वेलकम ब्याक टु अर न्यु भिडियो यसमा हामीले हेर्न खोज्दैछौँ सेक्युर प्र्या पासवर्ड प्र्याक्टिसेस इस्युड बाई गभर्मेन्ट अफ नेपाल सो so, यो चाहिँ के हो भने सेक्युर पासवर्ड प्र्याक्टिसेस टू थाउजन्ड सिक्सटी सेभेन हो यो ऐन भनौँ अथवा यो जे भनौँ होइन खासमा यो चाहिँ एज अ गाइडलाइन्स हो है ओके सो गाइडलाइन्स हो अब यसमा कस्तो छ भन्दाखेरि अब यसमा धेरै कुराहरू छ मतलब अब पासवर्ड बाबालाई सेन्सिटिभ कुरा हो पासवर्डको उस तलमाथि भयो भने चाहिँ इभन सबपटा सिस्टममा नै तलमाथि हुन्छ त्यही भएर नेपाल गभर्मेन्टले हुन्छ नि सूचना तथा सञ्चार कन्ट्रोलर तर्फबाट चाहिँ सेक्युर पासवर्ड प्र्याक्टिसेस इस्युड भएको छ विच इज टू र यसमा अब धेरै कुरा छ मतलब पासवर्डको बारेमा पासवर्ड के हो पासवर्ड चाहिँ अब कसरी चाहिँ युज गर्ने अनि गएर पासवर्डको फर्मेट कस्तो हुनु पऱ फर्मेटमा इन स्टङ्ग पासवर्ड के हो विक पासवर्ड के हो पासवर्ड कसरी बनाउने भन्ने कुराका गाइडलाइन्सहरू यस्ता यस्तै कुराहरू थिए अनि सबै कुराहरू थिए अब ती कुराहरू तपाईँ हामीले जुन त्यो वेबसाइटहरूमा देखा हुन्छौँ रिक्वायरमेन्ट्स मिनिमम अब एट क्यारेक्टर हुनुपर्ने अब त्यस्तैमा अब हाम्रो यो यो अनुसार एसपिपी अनुसार चाहिँ तपाईँको के हुन्छ भने फिफ्टिन क्यारेक्टर्स भन्दा कमको चाहिँ विकर मान्छ भन्ने कुराहरू छ अनि गएर नाम अनि युज इजिली गेस गर्न मिल्नेहरू हुनु भएन अनि नम्बर अल्फा न्युमेरिक हुनु पऱ्यो लङ्ग्रेस सेरीज हुनु पऱ्यो अनि त्यो पनि मिलाएर राख्या हुनु पऱ्यो मतलब एटलिस्ट स्ट्रङ सरी स्ट्रङ बनाउनु पऱ्यो भन्ने कुरा हो सो जनरल पासवर्ड प्र्याक्टिसेसहरू चाहिँ के के छ भन्ने कुरा चाहिँ हामी यसमा हेर्छौँ के के जनरल पासवर्ड प्र्याक्टिसेस चाहिँ इस्यु गरेर चाहिँ भन्ने कुरा सुरुमा चाहिँ अल सिस्टम लेभल पासवर्ड एन्ड रुट लेभल ओके सिस्टम लेभल पासवर्ड जस्तो सबै सम्पूर्ण सिस्टम लेभल पासवर्डहरू रुट लेभल इनेबल अनि नेटवर्क एड्मिनिस्ट्रेसन एडमिन लेभल यी सम्पूर्णहरू चाहिँ चेन्ज हुनुपऱ्यो एटलिस्ट अ क्वार्टर क्वार्टरली बेसिस मतलब वर्षमा चारपटक हुने गरी हो त्यसरी चाहिँ चेन्ज भइराख्नु पऱ्यो चेन्ज गरिराख्नु पऱ्यो भनेर एउटा छ अर्को भनेको पो अल प्रोडक्सन सिस्टम लेभल पासवर्ड चाहिँ के हुनुपऱ्यो मस्ट बी पार्ट अफ इन्फर्मेसन सेक्युरिटी एडमिनिस्ट्रेड ग्लोबल पासवर्ड म्यानेजमेन्ट डाटाबेसमा चाहिँ हुनुपऱ्यो प्रोडक्सन सिस्टम लेभल पासवर्ड चाहिँ अर्को भनेको अल युजर लेभल पासवर्ड चाहिँ के हुनुपऱ्यो सुरुमा सिस्टम शुर्म लेभलको कुरा गऱ्यो अनि गएर प्रोडक्सन सिस्टम लेभलको कुरा गऱ्यो अर्को भनेको युजर लेभल पासवर्ड चाहिँ के हुनु पऱ्यो भन्दा इमेल वेब डेस्कटप कम्प्युटर इट मस्ट बी चेन्ज एटलिस्ट एभ्री टू मन्थ हरेक दुई uh, time one month, एक month 90, at least, दुई महिनामा चाहिँ चेन्ज गरिनु पर्यो रिकमेन्डेड टाइम इन्टरबल भनेको खासमा वान मन्थ हो हरेक मन्थमा चेन्ज गर्नु पऱ्यो नभए एटलिस्ट दुई महिनामा त चेन्ज गर्नै पऱ्यो भन्ने प्र्याक्टिस छ अर्को भनेको युजर एकाउन्ट्स द्याट हेभ सिस्टम लेभल प्रिभिले प्रिभिलेजेस ग्रान्टेड थ्रु ग्रुप मेम्बरसिप अर प्रोग्राम सजेस्ट युडो मस्ट हेभ अ युनिक पासवर्ड फ्रम अल अदर एकाउन्ट्स हेल्ड बाई द्याट युजर मतलब त्यो युजर एकाउन्ट जसलाई चाहिँ अरू सिस्टम लेभल प्रिभिलेजहरू पाएको छ भनेपछि उसको त्यो पासवर्ड चाहिँ के हुनु पऱ्यो भन्दा अरू उसको युजरको अरू एकाउन्टहरूमा युज गरेको भन्दा युनिक हुनु पऱ्यो भन्ने कुरा अर्को भनेको एकाउन्ट लक लकआउट आउट चाहिँ एकाउन्ट लकआउट आउट मतलब तिमीले कतिपटकसम्म ल फे फेल लगइन ट्राई गर्दाखेरि एकाउन्ट चाहिँ लक लौ, लक हुनुपऱ्यो त्यो चाहिँ कम के अरे फोर फोर लगइन एटेम्पससम्म चाहिँ उस गर्नु पऱ्यो ठिक छ यो कुरा चाहिँ तिमीले सुनेर पनि याद हुन्छ सो फोर फेल लगइन एटेम्पससम्म चाहिँ एकाउन्ट लकआउट आउट छ अर्को भनेको पासवर्ड हिस्टोरी भन्न खोजेको रिक्वायर नम्बर अफ युनिक पासवर्ड्स बिफोर इन ओल्ड पासवर्ड मे बी रियुज नम्बर अफ नम्बर सुड बी नो लेस देन ट्वेन्टी फोर भन्न खोजेको कस्तो भन्दाखेरि मैले अहिले एउटा पासवर्ड राखेँ अब मैले सेकेन्डमा चाहिँ चेन्ज गरेँ अनि थर्डमा चेन्ज गरेँ हो गरे, फोर्थमा यसरी चेन्ज गर्दै गएँ नि अब फेरि मैले अब यो यो यो, यो पासवर्ड त मैले कुनै जनरल रुल बनाएर राखेको थिएँ होला नि त अब फेरि पासवर्ड चेन्ज गरेर मैले गर्ने बेला मैले यो पासवर्ड युज गर्नको लागि चाहिँ कम्तीमा पनि यसरी ट्वेन्टी फोर टाइम्स चाहिँ चेन्ज गरेर हुनुपर्छ अरे बल्ल फेरि यो पासवर्ड अथवा यसरी कुनै पनि पासवर्ड चेन्ज गर्न पाइएला भन्ने कुरा हो ठिक छ यसरी चाहिँ यो पासवर्ड हिस्ट्री चाहिँ मेन्टेन गर्नुपऱ्यो भन्ने कुरा हो अनि गएर अर्को रुल चाहिँ हामीसँग रिसेट आ, रिसेट एकाउन्ट लकआउट अफ्टर मतलब यति टाइमभित्र तोकेको नम्बर अफ ब्याड लगइन अटेम्पट भए लकआउट हुन्छ भन्ने कुरा जस्तो रिसेट अकाउन्ट लकआउट अफ्टर भन्नु खोजेको बिस मिनटभित्र तिनचोटि ब्याड एटेम्प भयो भने चाहिँ एकाउन्ट लकड हुने भने जस्तो कुरा अर्को एकाउन्ट लकआउट ड्युरेसन चाहिँ अब एकचोटि एकाउन्ट लकआउट लकआट भइसकेपछि कति बेलासम्म हुने त भन्दाखेरि तिस मिनटदेखि दुई घन्टासम्म लकआउट हुने सिस्टम बनाउनु पऱ्यो भन्ने कुरा डो नट युज रिमेम्बर पासवर्ड अप्सन मतलब रिमेम्बर पासवर्ड फिचर चाहिँ युज नगर भन् भन्ने पनि के छ त प्र्याक्टिस छ युज बाई गभर्मेन्ट अफ नेपाल अर्को भनेको डु नट एक्सेस युर अर्गनाइजेसन इन्फर्मेसन तिम्रो अर्गनाइजेसनको इन्फर्मेसन चाहिँ त्यहाँबाट एक्सेस नगर इन इन्फर्मेसन सिस्टम वेयर योर पासवर्ड इज रिक्वायर्ड फ्रम पब्लिक नेटवर्क स्पेसली फ्रम साइबर क्याफे साइबर क्याफे पब्लिक नेटवर्कहरू जहाँ चाहिँ तिमीलाई अब तिम्रो त्यो लगइन गर्नको लागि पासवर्ड चाहिने ठाउँ छ भने अरूको त्यो अनअथोराइज अन त्यो हुन्छ नि नचिनेका नेटवर्कहरूबाट त्यसरी त्यो लेस सिक्योर्ड हुनसक्छन् ती नेटवर्कहरू जसले गर्दा तिम्रो पासवर्ड मिचेज हुनसक्छ त्यसले गर्दाखेरि चाहिँ ती साइबर स्पेसली साइबर क्याफेहरू तिनीहरूमा अब तिनीहरूले त्यो पासवर्ड इन्टर गरेको चाहिँ अब स्टोर हुने आफ्नै सिस्टममा त्यस्तो सिस्टम इम्प्लिमेन्ट गरेरै हुनसक्छ नो सो त्यसको लागि चाहिँ तिमीले त्यो चाहिँ गर्नु भएन भन्ने कुरा चाहिँ हो दिस इज अबाउट सेक्युरड पासवर्ड प्राक्टिसेस इस्यु बाई गभर्मेन्ट अफ नेपाल थ्याङ्क यू सो सर वाचिङ दिस भिडियो सम्पूर्ण इन्जिनियर नर्सकालाई क्यालाबल डट कम भिजिट गर्नुलाई इभन यो नोट पनि मैले त्यहाँ अभाइलेबल गराइदिनेछु